के साह्रो बाकी हो अलिकति हुन्छ नि बोलाउँदानी न बोल्ने हेर्दानी न हेर्ने के साह्रो बाकी हो ठुल्ली आखतरी हेर्ने सन्केर बोल्ने कस्तो हो तिम्रो बोल्ने हाम्रो पनि मन त हो रुन्छ नि रुन्छ नि साह्रो भाकी हो अलिकति हुन्छ नि के साह्रो भाकी हो अलिकति हुन्छ नि के साह्रो भाकी हो अलिकति हुन्छ नि। ओहो स्वास्थ्य काका नमस्ते नमस्कार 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 होइन तल गाउँको पारस होइन हो त काका होइन विदेश गएर आएको है कि कसो हो नि काका 5 वर्ष बसेर आएको नि ए अनि पिसिआर चेक गरेर आऊ त कहाँ काका पिसिआर चेक नगराए हामीलाई कहाँ आउनु दिन्छ त एयरपोर्टमा चढ्नुभन्दा अगाडि चेक गराएर आएको नि हेर्नुहुन्छ है रिपोर्ट ओ पर्दैन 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 मलाई विश्वास छ तिमी ठग्दैनौ नि त मैले तिमीलाई पहिलादेखि चिनेको र ठिक छ पिसिआर चेक गरेर आएको भने घरको अवस्था कस्तो छ घरमा होम क्वारेन्टाइन बस्ने अवस्था छ कि छैन काका पनि घरको तपाईँ चिन्तै नगर्नु न मैले विदेशबाट आउनुभन्दा पहिले नै फोन गरेर मेरो लागि छुट्टै कोठा व्यवस्था गर्नु भनिसकेको छु म घरमै क्वारेन्टाइन बस्न सकिहाल्छु नि ल अब म ढुक्क भए मास्क खोल्छु अब कुरो के भने नि पारस अब होम क्वारेन्टाइनमा बस्ने भनेको छ 12-15 दिन चाहिँ कहीँ ननिक्लिकन आप कोठामा सुत्ने सकभर भयो भने टोइलेट बाथरुम पनि पर्सनल युज गर्ने सामानहरू पनि आफ्नो पर्सनल युज गर्ने त्यसरी बस्न सकिन्छ र बस्ने व्यवस्था छ भने बस्नु बाहिर फेर कहीँ घुमघाम नगर्नु आफू पनि बचौँ अरूलाई पनि बचाउँ भन्ने भित्र हृदयमा राख्नु अनि घरमा गएर आनन्दले बस्नु अब यो स्वास्थ्य काकाले दिने सल्लाह सुझाव यही हो केही समस्या पऱ्यो भने सम्पर्क गर्ने पछि बेला बेला म आएर हेर्दै गरौँला बुझ्दै गरौँला ल भाइ अब घर राम्रोसँग उत्तिनु म चाहिँ लागेँ ल ल काका उहाँबाट लिएको तपाईँलाई पनि बेलुका चखाउँला नि ए ल भइहाल्छ आफू त बुढो मान्छे गाइन्छ कि त असलातै पारेर यो पालीको दसैँमा काटिन्छ खसी छर्लप पारेर छर्लप पार्छु त भनिहाले आफूसँग पैसा छैन केले किन्ने होला खसी कोसँग माग्ने होला पैसा साह्रै तनाव भयो सुने के अब हाम्रो नि भयो कि क्या गाह्रो भने ए सर नमस्कार आउनुहोस् न सर बस्नुहोस् न आउनु ल ठिक छ ल ठिक छ ल अनि भुसुने किन गनगन गरेर बसिराखेको अब गनगन त गर्नै पर्यो नि अब दसैँ आइसक्यो स्वास्थ्यजी अब खोजीमा पैसा छैन आफूलाई फेरि दसैँमा खान मन लाग्छ त्यही खसी अब त्यही खसीको मूल्य चाहिँ सगरमाथाको चुच्चो जत्रो भएको छ अब के गर्नु त अनि खसी खान मन लागेको छ बरु अब यसो तपाईँसँग अब तपाईँ कर्मचारी मान्छे पैसा आइरहेको छ तपाईँसँग यसो पैसा सापट्टि मागेर यसो अलिअलि दसैँ खर्च टार्न पाए चाहिँ हुन्थ्यो रमाइलो हुन्थ्यो जस्तो लागिरहेछ त्यही भएर मागौँ कि भनेको अब सरकारी कर्मचारी भन्ने बित्तिकै रुखा फल्छ पैसा टिप्न जानु हामी त जोखिममा काम गरेर बल्ल बल्ल सरकारले दिन्छ कत्रो जोखिम छ हामीलाई हाम्रो ज्यान कस्तो धराममा परेर हामी काम गरेका छौँ त्यो देखेको छैन यहाँ हाम्रो चाहिँ भुसिने यहाँ चौतारा बसेर गीत गाएर पैसा कमाउँछ त्यो चाहिँ उसलाई कम भयो हामी यत्रो जोखिम गरेर काम गर्दाखेरि चाहिँ हामीले बढी भयो अनि सरकारी कर्मचारी भन्ने अब जोखिम भनेर नि काम नगरेर हुन्छ त झन् तपाईँहरूलाई त 50-50 लाखको बिमा गरिदिएको छ सरकारले होइन 50 लाखको बिमा गरोस् कि 50 करोडको बिमा गरोस् है त्यसको मान्छे मरिसकेपछि त्यसको के लेखाजोखा भयो अहिले दियोस् न चाहिँ 50 लाख रुपियाँ पैसा अनि पो काम बनाएर अलिकति हौसला पनि आउँछ जाँगर पनि आउँछ जोस पनि आउँछ सरकारको कुरा नगर्नुहोस् त्यो पनि हो कुरा त ठिकै तर यो पालि चाहिँ मलाई मेरो दसैँ खर्च टार्दिनु पर्यो हेर्नुहोस् स्वास्थ्यजी यो पालि चाहिँ फेरि मलाई साह्रै समस्या परेको छ अब बुढी पनि घरमा छैन अब छोरो पनि कमाउँछु भनेर हिरो भएर हिँडी गयो अब बुढी पनि माइत गयो कि त्यति बेला ऊ बेलामा माइत गयो कि अहिलेसम्म फिरेकी छैन अब दसैँमा त फिर्नु पर्ने हो नि त यसो मिठो मसिनो बनाएर खुवाउनु पर्ने हो कि होइन भन्नु त अब मेरो पनि बुढेसकालको बेला भइसक्यो
अब एक सुको छैन खल्तीमा पैसा, अब पैसा चाहिँ तपाईले गर्दिनु पर्यो, त्यति चाहिँ गर्दिनु पर्यो, म पनि तपाईको खुट्टै रोक्छु, त्यति चाहिँ म मलाई गर्दिनु पर्यो, त्यति जे भए पनि गाउँको भुसिने काका सबैले मानेको, मैले पनि मानेको, सबै कुरा जानेको। कति किलो दिउँ, कति किलो? किलो भन्दा पनि यसो अलिअलि पैसै चाहिँ दिन पाए हुन्थ्यो होला मलाई। पैसो चाहिँ अलि कुरो नगरौँ कि, घरमा यत्रो घोरले खसी पार्नलाई ठिक पारेको छ यसपालि दसैँमा। अब धेरै त होइन, यसो एक आधी पाउ पुग्छ। आधी पाउ त्यही पनि बुझिनेलाई बरु नदिन नदिन, चाहिएन तपाईँ खसी, चाहिएन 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 चाहिँ तपाईँ चाहिएन, मेरो मलाई खसी चाहिएन, म मासु खान्न म। लु लु भयो बाबा, लु भयो, कति चाहिँ चाहियो, कति कति कति? अब चाहियो नि, अब बुढो मान्छे साथीभाइ पनि यसो आउलान्, अब टिका थाप्न पनि अरू अरू नि आउलान्, अब पाँच सात किलो त चाहियो नि। अब माग्ने मान्छेलाई पाँच सात किलो दिनुभन्दा त बाफ्रे बाबु, म चाहिँ म बरु पछि पछि तिर्छु नि त पैसा, स्वास्थ्यजी बुझिदिनु न त्यति। लु लु ठिक छ, लु लु ठिक छ, पैसै तिर्ने हो भने अब अलिक बढी पनि भएको छ खसी, अलिक मासु पनि उठेको छैन, चार किलो राखिदिउँ त। चार किलो चाहिँ होइन, छ किलो राखिदिनु ल, छ किलो। ल ल ल ठिक छ, ल पैसा त दिने हो नि, पैसा दिन्छु, बरु ढिलै दिनु, पैसा चाहिँ दिनु है, दिन्छु दिन्छु। ल ल ल, अब कसो गरौँ, म लागौँ त। हुन्छ हुन्छ, तपाईँ अब काममै हिँड्नु भएको होला कि? म काम तल एकजना निकै इमर्जेन्सी बिरामी भएछन्, त्यहाँ सो चाहिँ हस्पिटलसम्म पुऱ्याउनु पर्ने अरे, के कसो चाहिँ बुझेर, त्यहाँको वस्तु चाहिँ बुझेर, अनि त्यो हस्पिटलसम्म पुऱ्याउनु पर्ने काम गर्नुपर्ने छ, म लागे है त। अब पैसा दिन्छु भनेर त मासु लिने अर्डर गरिगएँ, पैसा त सल्यात्तै सल्यात्तै दिएको दै हो, मासु ल्याउने खाने माग्ने चार पस्ने, अब चाहिने टिका लाउने पैसा पनि त माग्नु पर्यो नि त गाउँलेसँग। अब हाम्रो गाउँमा सबैभन्दा धनी भनेको त्यही ल्याङल्याङे हो, त्यस कामै जानु पर्ला, छ कि छैन त्यो पनि फेरि सुँगुर पो खोज्न गएको छ कि, लडाइदिने हो त्यही पनि। अहिले यो दिदी भेना कहाँ जानुभएछ, कुखुरा पनि यति साह्रो भोकाएछ। मैले गर्नुपर्ने गाईको लागि घाँस काट्नु मैले काट्नुपर्ने, यो कुखुरा चारो मैले दिनुपर्ने, हेर सुँगुर पनि कराउँदैछ, गएका त कहाँ हुन्? कहीँ गएका छैनन्, घुम्न गएका होला नि, अब जहाँ गए पनि अब म छँदैछु नि, अब टाइम पास गर्ने पनि मै, अब के गर्ने अरे सबै थोक गर्ने पनि मै। कहाँ छैन तपाईँ यस्तोले गर्नु, अनि के छ गाजली, आज त मेकअप गरेर बसेकी छेउ कि क्या हो, तिम्रो यस्तो राम्रो हातले कुखुरालाई चारो, फेरि हेर न यस्तो बुढो मान्छे के पातेको हो, गोरु बुढो भयो नि भिर खोज्छ, मान्छे बुढो भयो नि न्यु खोज्छ भने जस्तै, तपाईँ न्यु खोजेको हानिम? कहाँको न्यु खोज्नु, आफूले त यही पुरानै लगाइरहेको छु, तिन चार वर्ष भइसक्यो, अनि ल्याङल्याङे चाहिँ कता गयो त अनि? थाहा छैन मलाई, कि तपाईँलाई भनेर गएको छ? कहाँ मलाई भन्ने, अब तिमी त साली हो, साली भनेको आधा घरवाली पनि भन्छन्, अब भनेरै त गयो होला नि, थाहा दिएर आधी घरवाली भएर के गर्नु, खाने बेला उनीहरू मात्रै खान्छन्, मलाई त यति छेउ पनि दिँदैन, दिँदैनन् है, काम पनि एकदम लगाइरहेका हुँदा हुन्, गाह्रो छ तिमीलाई, लगाउँछ त मरी मरी घाँस काट्नुपर्छ, ऊ सुँगुरा चारो दिएको छैन, ऊ कुखुरालाई अहिले भर्खर चारा दिएर आएको, बसेको मात्रै छु। अब तिमीलाई गाह्रो नै भएको भने म यतै बसेर सघाइदिउँला नि त, अब भेना नआउन्जेलसम्म यतै बस्दै नकार्नु, किस गरिरहेको, के कामले आएको, लु छिटो भन्नु, मलाई यहाँ खाना पकाउनु पर्ने छ। ए अब खानै पकाउनु भने मलाई नि पकाउ न त, हुँदैन पकाउनु लागिरहेको छ, यहाँ दसैँ आएको बेला यहाँ चामल किन्ने पैसा नभएको बेला भेनालाई। ए भने पछाडि अब मेरो त सल्लाह त्यही ल्याङल्याङेसँग थियो, ल्याङल्याङे नै घरमा रहेन रहेछ, अब दसैँ पनि थियो, के सल्लाह, दसैँ पनि आइसक्यो, यसो खर्चकै त सल्लाह हो नि, अब तिमीलाई खर्च, यहाँ आफूलाई पुरानो लुगा लाएर यहाँ दसैँ जालासो छ, तिमीलाई दिन्छ खर्च, अब ल्याङल्याङेले दिँदैन भने तिमीले देऊ न त अनि खर्च, यसो अलिअलि त होला नि त। ए के बेचिदिनु, यहाँ यो बेचिदिनु, यो बेचिदिनु, ए त्यही पनि पो रहेन उसलाई भनेपछि छैन होइन त खर्च, छैन मसँग खर्च, नदिने कहाँबाट दिनु, कहाँबाट दिनु, राख्नु दिएको थियो, त्यसो भए गएँ, त्यसो भए गएँ म, जाऊ जाऊ, त्यसो भए गएँ, के छ अलिअलि, अच्छा उहाँ ढुकुटी भरि राखिरहेको छु कि, ए ढुकुटीमा छ अलिअलि नि त, लिएर आऊ लिएर आऊ थाली।
कस्तो कस्तो मान्छे आउँछ यहाँ अब काम गर्दा गर्दा थाकेको होला आइपुग्छ ल हेर यत्रो घाममा यत्रो बिस्कुट एक्लै सुकाउनु पर्ने अरे त्यो फर्सी पनि कहाँ मरेछ त्यसकै भेनाको बेडो थाम्छ कि के आऊ हेर दसैँ पनि आइसक्यो मैले एक्लो मान्छेले के गर्ने कसो कसो गर्ने आउँछु मात्र न म त्यसलाई जाने छु के गर्नु र यो घाम फेरि कस्तो टिलिपको लागिरहेछ भनेदेखि नि ए दिदी के धान सुकाउँदै गरेको खेलिरहेको देखिरहेस् कहाँ गएको थिएस यसो गाउँ घुम्न गएको थिएँ नि तँ चाहिँ गाउँैमा त घुमेर बस कहीँ नभएको त्यही भेनाकै मात्र बेडो थाम्ने रहेछस् त यत्रो बिस्कुट एक्लै कसरी सुकायो होला यस्तो घाममा लखर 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 कुदेको छ कुदेको छ कुदेको छ खाने बेलामा मात्रै आउँछेस् कहीँ नभएको भतुवा त्यही भन्नु पनि आज करलाइस भतुवा चाहिँ नभन नि दिदी अलिअलि काम त म पनि सघाउँछु नि अँ सघाइरहेछस् यति घिच्न अरू त के चाहिँ सघाउँथेस् र अनि बिहानै मैले एक बाल्टिन पानी तपाईँलाई सघाइदिएको होइन आमामामा साह्रै ठुलो काम सघाएछस् एक बाल्टी पानी ओहो कत्रो सघाएछ भने नि जे भने मैले गर्न त सघाएँ नि साह्रै घाम भयो कि दिदी एकछिन भित्र गर त गफ गरौँ आउनु ओहो हेर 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 हेर्नका डाल ढेँडाका कल के गर्नु र साला भेनाजुले त मलाई त धुरुक्कै रुवारै छोड्ने रहेछन् वाक्क वाक्क जिन्दगीदेखि नै वाक्क भइसकेँ म हामीसँग चाहिँ के साह्रो वाक्क भएको हो दिदी वाक्क मात्रै होइन दिक्क नै भइसकेँ त गाउँ लखर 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 बुझ्छस् ऊ तेरो भेनाले पनि त्यही देखाइ गए गति वाक्क लागिसक्यो भन्दा भन्दा दिक्क पनि लागिसक्यो सबै घरको काम एक्लै गर्नुपर्छ एउटा छोरी मान्छेले के धान्नु ए दिदी त्यस्तो कुरा छोडिदिनु के अब दसैँ आइसक्यो के गर्ने कसो गर्ने छैन स्वास्थ्य काकाले अस्ति खसी काट्ने भनेर डेढ मनको खसी देखाउँदै थिए अनि हामी चाहिँ के काट्ने दिदी काट्ने नि सेतो खसी पुच्छर घुमेको यहाँ छ त अगाडि तेरै अगाडि कुकुर के कुकुर काट्ने पैसा मसँग छ आइडिया पनि मसँग छ दसैँ पनि राम्रो मनाउने फर्से के छ दसैँ मनाउने कि नमनाउने मनाउने नि त अनि के को मनाउने त अनि के को मनाउने त अनि दुरुक्कले मेरो बुढो झिक यहाँ अब बुढो तेरो बुढो यहाँ मेरो खल्ती भित्र छ अनि म झिक्छु है त हेर भुसुने त्यस्तो कुरा नगर तिमीलाई फेरि म गाउँदेखि लखेट्छु नि फेरि मलाई कस्ता कस्ता महाराजाहरूले त लखेट्न सक्दैन तैँले लखेट्ने त हिजो अस्ति कि बच्चीले लखेट्ने बैछुनीलाई लखेट्ने होइन यो भुसुनीले त गरी खानै पनि नदिने भयो त हौ मलाई त हिजो अस्ति बुढोलाई लिएर गयो अहिलेसम्म बुढो फर्केर आएको छैन अब फेरि यो भाइलाई लिएर गयो अनि यो भुसुनेको काम चाहिँ के रहेछ पैसाको कुरा गर्दैछन् दसैँ मनाउने खर्च दिन्छु भन्दैछन् हेर हेर यत्रो बिस्कुट सुकाएँ उठाइदिन्छ कि भनेको अब त्यसलाई पनि लिएर गयो अनि म त छक्क पर्छु हे केटा चाहिने कुरो के छ भन्दाखेरि त्यो हाम्रो गाउँको पारासी छैन त्यो विदेशबाट आएको छ अरे मुराका मुरा पैसा ल्याएको छ अरे मुठै मुठा छन् अरे मैले पनि सुनेको अनि अर्को कुरो के छ भने नि त्यो पारस फेरि केटी देख्ने बित्तिकै हुरुक्कै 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 हुन्छ केटा अब केटी एकजना पट्याउने हामीले त्यसलाई नि पैसा दिन्छु भनेर अनि त्यो केटीलाई पारस भैठाम लाने अनि पारस भैठाम लगाइसके पछाडि लभको नाटक गर्न लाउने अनि लभको नाटक गरिसके पछाडि पैसा झार्ने त्यसो भए केटी मैले खोजिदिनु नै पर्यो खोज्नै पर्यो होइन अहिले खोज्ने निकाल्नु पर्यो क्या निकाल्नु पर्यो यहाँ केटीसँग गएर डिल गर्नु परेन त पैसाको कुरा छ त्यसो भए पैसा आउँछ भने त म त लागिहालेँ नि गरिहाल्छस् नि त कति मजाको मान्छे छ म जस्तै विश्वासी मान्छे छस् नि त छु त अनि लु केटा लु त्यो केटी चाहिँ एकदम राम्री खालकी होइन देख्दाखेरि नि झलास देख्ने बित्तिकै यो भन्छ नि धड्कन धड्कन हुन्छ नि धड्कने फ्ल्याट हुने खालको क्या फिदै हुने खालको एकै तालमा है त्यस्तो खालको केटी ल ल तैँले गर्छस् तैँले गर्छ ल लिएर ल ल जा जे होस् फर्से चाहिँ कामको मान्छे छ कहिले काहीँ त भुसिनेलाई सघाउँछ नि त मजाको छ जे होस् तर ल्याउन चाहिँ ल्याउँछ कि ल्याउँदैन त्यो चाहिँ अलिक विश्वास लागिरहेको छैन
आचल किन बोलाको? तिमीसँग एउटा सानो काम थियो र नि। काम के काम हो र त्यस्तो? तिमीसँग मेरो के काम हुन्छ हुन्छ नि। एउटा केटा विदेशदेखि आएको छ, तिमी म र भुसुने काका भएर त्यो केटालाई तिमीले लभको एक्टिङ गरेर फसाउनु पर्यो। फसाउने लो कहाँ तिमीले त्यसो भनेर हुन्छ? अनि तिमीलाई लेङ्गा लाउने रहर छैन? मन त छ नि, तर कसरी फसाउनु? जीवनमा कहिले नर्को काम। तिमी हुन्छ मात्र भन न, त्यो काम त भुसिने काकाले सिकाइहाल्छन् नि। हुन्छ नि त, मलाई पनि लेङ्गाको आवश्यकता छ। के रे, तिमीलाई लेङ्गाको आवश्यक पर्यो रे? त्यही तिमीलाई लेङ्गाको आवश्यक परेको हुनाले मैले तिम्रो लागि लेङ्गा ल्याइदिएको छु। तिम्रो लागि लेङ्गा यही हो। वाउ, लेङ्गा ल्याइदिनु भएको? मेरो लागि यति धेरै माया। लेङ्गा मात्रै होइन तिम्रो लागि, हेर त मेकअपको सामान पनि ल्याइदिएको छु। तिमी चाहिँ के भएको? योसँग गफ गरेर बस्ने म हुँदा हुँदै? अनि मेरो साथी हो, अनि साथीसँग पनि बोल्न नपाउनु? तेरो त साथी हो, मेरो त गर्लफ्रेन्ड हो। तेरो भन्दा हक मेरो बेसी छ, त किन बिचमा पक्क बोलेको? मेरो पनि हक छ नि त। के रे हक छ रे? तैँले भन्न खोजेको के हो? कि खोजेको होइन, मैले केही पनि भन्न खोजेको। त्यसो भए यहाँबाट होइन, तिमी चाहिँ के भएको? तिम्रो लागि भनेर मैले नयाँ बाइक निकालेको छु, अर्को हप्ता धरान घुमाउने प्लान गरिरहेको छु, तिमी भने यस्तो गाउँको लपङ्गसँग बोलेर बस्ने? ए, बाइक पनि किनिसक्नुभयो? त्यही पनि मलाई थाहै नदिकन त्यसलाई किन कुर्नु पर्यो? अर्को हप्ता धरान जान ल, भोलि नै जाउँ। ल अब त्यसै गरौँ, भोलि धरान जाँदा भेटौँ न। अब सामान ल्याइदिएको छु, तर भोलि धरान जाँदा चाहिँ लुगा चाहिँ यही हुनु पर्यो है, मैले पनि त हेर्नु पर्यो नि त। लाग्यो है। ओ, क्या दामी। ओहो ठुली, दसैँ नआइ दसैँको रुवा लागि के गाजरले पनि जिस्के जस्तो बोल्छौ? होइन, दसैँ आउनुपर्छ, राम्रो लुगा लाउनु पनि। पिपर ग्रिन हो ठुली, हो ठुली तस्तो झत्तेर फतेर लाएर बस्ने। हेर न हेर, कहिले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, मपाई भयो कि मपाई हुनु परेको छैन, सधैँभरि राम्रै लाएर बसेको छु। तँ जस्तै यति यति लाएर हिँडेको छुइनँ कति नै। नरिसन्ने ठुली, तँसँग सानो सल्लाह गर्नु भएको त, गाउँमा जान्ने बुझ्ने तै छेस, राम्री पनि छेस, पैसा लगाएर पनि छेस। यसो तँलाई थाहा छ नि, नयाँ नयाँ लुगा कहाँ पाउँछ, नयाँ नयाँ गहना कहाँ पाउँछ, त्यही भएर पो त सल्लाह गर्न आएको त। हो, बल्ल लाइनमा आइस। हो त्यसरी चाहिँ भन्न, अब टेन्सन नमान। तँलाई जस्तो जस्तो लुगा, जस्तो जस्तो गहना चाहिएको छ, त्यो ठाउँमा पुर्याउने जिम्मा मेरो। ठुली हो ठुली। हो, त्यही पसल लग्यो नि त मलाई, त्यो त यसो चिन्ह पनि होला। छ नि छ, त्यस्तो त त्यस्तो जा अब कति छ छ। के छौ दिदी, हो के को गफ खप चल्दैछ नि? दसैँको सपिङ गर्यो त? हेर ठुली, दसैँको सपिङ पनि गराएछ। हुन्छ हुन्छ, यत्रो यत्रो पोका छ, त्यो पनि दसैँको सपिङ हुन्छ? त टेन्सन नमान क्या, मछु मछु आचल, दसैँको सपिङ गरिस? गरिसके त। त्यही त, झोला पनि निकै गतिलो रहेछ। 20,000 20,000 त्यही पनि मेरो बोयफ्रेन्डले दिएको, तिमीहरूलाई त दिएको होला। होला 20,000 छ तेरो झोला, होइन त गजरी? हो त, यसको बोयफ्रेन्डको 20 कमाउने औकात छैन, किनिन्छ 20,000 लेङ्गा। त्यही त झोला, हेर न झोला, अन्त झोला हेर्नु छ। त्यही त, यत्रो इत्रमा के चाहिँ ल्याइदिएको छौ? खै हेरौँ त, देखा त, देखाउनु पर्ने छैन तिमीहरूलाई, तिमीहरूको औकात लागेमा। होइन, अहिले त निकै गफा नि त हो गाजरी। हेर, हामी पनि भोलि नै गइहाल्नुपर्छ दसैँको सपिङ गर्नु। लाएर छक्क लाएर यसलाई नै देखाउनुपर्छ। पर्खिन पर्खि एकछिन, खाना पाउनु पर्छ क्या, दिदी भेला पनि छैन घरमा। ल ल। अनि केटा केटी ल्याइस् त, कस्तो छिन् त उनी केटी? त गजब के थिए नि काका। अनि अनि खोइ त कहाँ छिन् त उनी, खोइ खोइ देख्दिनँ त म। सुन न काका, तर के गर्नु, त्यसको बहिनी त राँगा जस्तै रहेछ। राँगा जस्तै? अरे झन्डै लात्तीले हान नि मलाई। अनि खोइ त केटी, अनि केटी ल्याउँछु भनेर गएको होइन त? अनि आउने मानिन त, अनि के म त्यसलाई उठाएर लिएर आउनु? झन् त्यसको बोयफ्रेन्ड नै ती थियो, अनि मार्दैन मलाई। अब उछाएर ल्याए पनि ल्याएको भए त हुन्थ्यो नि, भनेपछि त कामै नलाग्ने रहेछ, अर्को मान्छे मैले खोज्नै पर्ने भयो। अब यो पालिको दसैँ खर्चतिर चिप्लिने भयो, अब तँ त तँ काम नलाग्ने रहेछस्, तँ काम गर्दैनस्, ज्या ज्या ज्या, मलाई चाहिएको छैन तँ जस्तो मान्छे, मसँग धेरै छन् मान्छे। लो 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 भो, म त्यस्तो काम गर्दिनँ पनि, अब गर्नु पनि नपरोस् ल। गर्दिनँ भन्छ यसलाई।
होइन फर्सेले पनि काम त काटेन। अब को छ हाम्रो गाउँमा त्यस्तो केटी भिडाउने मान्छे? ए साँची ओम त छ, ए उमेले गर्छ काम, तर त्यो पो कहाँ छ? ए उमे ए ए ए पर्खी पर्खी ए ओम ए ए ए होइन ओम, के छ तेरो खबर? ठिक छ नि बुझ्ने काका, अनि तपाईँको के छ? मेरो त 2016 सालमा जस्तो थियो अहिलेसम्म त्यस्तै छ केटा। अनि केटा दसैँ खर्च छ कि छैन तसँग? छैन नि खर्च त। खर्च चाहिन्छ कि चाहिँदैन? खर्च त चाहियो नि। चाहियो भने केटा मसँग एउटा गतिमलो खालको काम छ, के गर्ने हो? काम त गरिहालिन्छ नि, तर काम चाहिँ के हो कोनि? गतिले भन्नु भयो। अब काम त खासै त्यस्तो नराम्रो खालको त छैन, राम्रै खालको काम छ। तसँग केटीहरू चाहिँ छन् कि छैनन् केटा? केटीहरूको साह्रै आवश्यक छ। अब हाम्रो के भन्छ पारसे पनि विदेशबाट ठ्याक्कै आएको छ अरे। अब पारसे आएको पल्टी यसो एक दुई पैसा त केटीहरूको पावर लगाएर फुत्काउनु पऱ्यो नि त केटा, कि हो कि होइन भन् त? कस्तो लाग्यो कुरो? यस्ता घटिया घटिया आइडिया चाहिँ कहाँ जाने फुराउँछौ एकाका तिमी? ए यस्ता मलाई आइडिया त आइहाल्छन् नि, अब दिमागै चुतिया चुतिया टाइपको छ कि। अनि त्यस पछाडि अनि केटा तसँग केटी चाहिँ छ कि छैन भन् न। केटी किन नआउनु, कतिजना चाहियो बरु? केटी छ नि त तसँग, म ढुक्क भएँ। त्यसो भए केटा तँलाई पनि दसैँ खर्च हुने, मलाई पनि माल अलिअलि कमिने, त्यो केटीलाई पनि हुने। लु नि त केटा काममा भिडिहाल्न त। हुन्छ ल ल, भरे बेलुका मेरै घरमा लिएर आइज ल ल ल ल ल। यो केटाले चाहिँ गर्छ जस्तो छ, पैसाको सवाल छ नि त। अब बाजुर पनि केही गर्न सकेर जस्तो छैन, मर्नु सिलाइ अरू विकल्प पनि छैन, के गर्ने होला? गोरु यहीँ पो हाम फालेर मर्छु। होइन होइन होइन, किन पोखरीमा आम फाल्न खोजेको? यहाँ आम फाल्यो भने मरिँदैन, मऱ्यो भने के हुन्छ? यत्रो पोखरीमा आमा पानी हेर यत्रो धेरै छ, होइन के भयो तिमीलाई? होइन अब बाँचेर के गर्नु? होइन बाँचेर के गर्नु, यत्रो राम्रो रूप छ, यत्रो राम्रो जवानी छ, पैसा छ, होइन कुरो चाहिँ के हो? स्पष्ट मलाई भन, स्पष्ट भन यहाँ कुरो के हुनु र अङ्कल? घरको आर्थिक अवस्था पनि कमजोर छ, एउटाले विदेश पठाइदिन्छु भनौँ, इन्डियामा लगेर बेपत्ता बनाइदियो, जसो तसो मेरो घर त आएँ, घरमा पनि समाजले नि हेला गर्छ, अनि नमरे के गर्नु? अरू विकल्प पनि त छैन। विकल्प छ नि, अब यत्रो लाउँला खाउँला भन्ने उमेरको छौ, हेर त बिचरा, अनि मर्ने आँट गरेर हुन्छ त? विकल्प त छ भन्नुभयो, विकल्प चाहिँ के छ त हामीलाई पनि भनिदिनुहोस्, कतै हाम्रो पनि आत्मविश्वास बढ्छ कि? अब विकल्प त विकल्पै विकल्प छ नि, अब म पनि घरमा एक्लै छु, अब बुढी पनि छैन छोरो पनि छैन, अब खेती भन्छौ भने यो सबै देखिएको जति मेरै हो, अब यो माछा पोखरी पनि अब मेरै हो, अनि अब खाना लाउनको लागि दुःख पनि छैन, अब समाजले केही भन्छ भने फेरि समाजको नि म ठुलै बडो मान्छे हो, अध्यक्ष त अनि आफ्नै दाहिने हातमा छ, अब कुनै समस्या छैन, बरु मसँग जाउँ है, अब तिमीलाई नि राम्रो हुन्छ, अब म पनि एक्लै छु, मेरो नि यसो स्याहार सुहार हुन्छ, के जान्छौ त? अनि तपाईँले कस्तो कुरा गर्नुभएको? म तपाईँसँग जाने जस्तो देखिन्छु, अलिकति इज्जत पनि ख्याल गर्नु नि। अब इज्जत त तिमीले उता भारततिरै बेचेर आइसकेको रहेछौ, अब मसँग नजाने हो भने अब के भन्छ तिम्रै समाजमा जाऊ, तिमीलाई त्यही समाजका मान्छेले थुकुन, अनि त्यस पछाडि थाहा हुन्छ तिमीलाई अनि महत्त्व कति इज्जतको हुँदो रहेछ भन्ने कुरो। होइन त्यसो नभन्नु न अङ्कल, यो बेसार नानीले सारा दिएर मानवताको कर्तव्य त निभाइदिनुहोस्। आहा, कति मजाको कुरा गरेको, अघि नै यस्तो कुरा गर्नु नि, अब त्यसो भए मसँग जाने होइन त तिमी? ले जाऊ त्यसो भए, जाऊ जाऊ, हिँड अगाडि लाग।